सफ्ट टकको एउटा नयाँ प्रस्तुति, एउटा नयाँ अङ्कमा दर्शक तथा श्रोतृवृन्दहरूलाई स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार छ। हजुर, अब यो हालसालै घटिरहेका एकदम तीव्र गतिमा विकास भइरहेको राजनीतिक घटनाक्रमहरूमै केन्द्रित हौँ। अनि हजुर हजुर यो जुन भइरहेको छ, हजुर एयरप्लेन मोडमा राखौँ, एयरप्लेन मोड राखौँ, यहाँ फेरि जान्छ त्यो वाइफाई नै जाँदो रहेछ, यसरी कटअप हुने रहेछ, नराख्ने नि फोन आगै गर्छ कि यहाँ, त्यसैले बिचिचाउ गर्न। हजुर हस्, अब जुन आज 5 बजेपछि जुन अब यो जुन संसद विघटन हुने सङ्घारमा जस्तो पनि देखिँदैछ। अब प्रधानमन्त्रीको ज्यूको आजको अन्तर्वार्ताहरूमा प्रेस साक्षात्कारमा हेर्दाखेरि अब मैले मार्ग प्रशस्त गरिदिएको छु अरू अन्य दलहरूलाई वैकल्पिक सरकार बनाउनलाई भन्ने कुरा पनि आयो। अनि साथै अब एक किसिमको राष्ट्रपति विरुद्ध महाभियोग लगाउने तयारी पनि हुँदै गरेको कुराहरू आयो, समाचारहरू आयो। यो समग्र परिस्थितिलाई यहाँले कसरी आकलन गर्नुभएको छ, एउटा वरिष्ठ संविधानविद अनि वरिष्ठ अधिवक्ताको नाताले, एउटा बौद्धिक व्यक्तित्वको नाताले? हेर्नुहोस् देवेन्द्रजी, अब मलाई के लाग्छ भन्दाखेरि नेपालको संविधानले हजुर क्याटेगोरिकल्ली अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली संविधान त अल्पमतको सरकार हुनुहुन्छ, सरकारको प्रधानमन्त्री हुनुहुन्छ। अल्पमतको सरकारको प्रधानमन्त्रीले जब जुन दिनमा उहाँले शपथ ग्रहण गर्नुभयो, शपथ ग्रहण गरेको मितिबाट 30 दिनभित्र संसदबाट विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यता छ। यो संवैधानिक दायित्व पनि हो, संवैधानिक नैतिकताको प्रश्न पनि हुन्छ। यदि चाहिँ उहाँले संसदबाट आफूलाई विश्वासको मत लिने वा नलिने भन्ने कुरामा चाहिँ उहाँले लिनै पर्ने गरी संवैधानिक नैतिकताको प्रश्न नै उठ्छ। हठात उहाँले आजसम्म चाहिँ यो विश्वासको मत लिने भनेर भन्नुपर्ने अवस्थामा उहाँ के गर्नुभयो भन्दाखेरि एकैचोटि न त उहाँले विश्वासको मत लिन जानुभयो संसदमा, न संसदको अधिवेशन बोलाउनु भयो, न त उहाँले त्यहाँ विश्वासको मत लिएर असफल भएर पद रिक्त हुनुपर्ने स्थिति थियो। जुन चाहिँ तपाईँले भन्नुभएको थियो धारा 76(5) जाँदाखेरि प्रधानमन्त्रीको पद रिक्त नभइकन, प्रधानमन्त्री पदमुक्त नभइकन धारा 76(5) त्यसै जान सक्दैन, 76(5) सक्रिय हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि पहिलो त उहाँले विश्वासको मत लिनलाई चाहिँ संसदबाट उहाँ भागेर हिँड्नुभयो, अर्थात् जस्केलाबाट भागेर जानुभएको अवस्था देखिन्छ। संसदसँग फेस गर्न डराएर। संसदीय शासन पद्धतिको मूल्य र मान्यता के हो भन्दाखेरि प्रत्येक प्रधानमन्त्री संसदबाट बन्दछन्। जसरी हाम्रा 4वटा प्रधानमन्त्री संसदबाट बनाइन्छ, ती संसदमै फेस गर्नुपर्ने हुन्छ, संसदमै फेस गरेर वैधता प्राप्त गर्नुपर्ने हुन्छ। अब त्यो वैधता प्राप्त गर्न पनि उहाँ डराउने र उहाँ पदमुक्त नभइकनै धारा 76(5) बजे म त बाटो प्रशस्त गरिदिएँ भन्नुभएको अवस्था देखिन्छ। राष्ट्रपति कहाँ जुन सिफारिस गरेर जाँदाखेरि अब बाटो प्रशस्त गर्ने भन्ने कुरा कि त विश्वासको मत लिएर उहाँले असफल भएर राजीनामा गर्दाखेरि बाटो प्रशस्त हुन्छ, पदमुक्त हुन्छ, पदरिक्त हुन्छ, कि त विश्वासको मत लिन जानु होइन भने राजीनामा गरेर उहाँले बाटो प्रशस्त गर्ने कुरा, पदमुक्त त्यहाँबाट हुन्छ र पदरिक्त हुन्छ, पदरिक्त भएपछि सरकार काम चलाउँछ, सरकार काम चला भयो भने बल्ल अर्को सरकार बनाउनलाई बाटो प्रशस्त हुन जान्छ। त्यस कारणले बाटो प्रशस्त गर्ने भन्ने, तर व्यवहारमा चाहिँ र संवैधानिक प्रक्रियामा चाहिँ उहाँ जाँदैन। अनि भोलि प्रधानमन्त्रीको पदै रिक्त नभइकन अर्को सरकार कसरी गठन गर्न सक्छ? पहिलो अब 76(5) मा जाने हो भने या प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री बनाउने हो भने त संसदको अधिवेशन आह्वान उहाँले गर्नुभएकै छैन। त्यहाँ विश्वास मत लिन जानु छैन। उहाँले त्यहाँ संसदमा अधिवेशन आह्वान गरेर कम्ती संसदमै उहाँले त्यो कुराहरू भन्नु पर्यो। म अब संसदको चाहिँ विश्वास मत लिँदिनँ,
मलाई चाहिँ अब विश्वास चाहिँ पहिलाको अवस्थामा दिनुभएको अवस्था छैन, अब म लिँदिनँ, मैले यहीँ राजीनामा गर्छु, अब बाटो प्रशस्त गरेँ भनेर त्यतिखेर भन्नुपर्छ। संसदको अधिवेशनै नगरिकन, संसदमा नबसाइकनै एउटा मनोरञ्जन तरिकाले संसदभन्दा बाहिर भागेर उहाँले एकैचोटि संसदले मलाई विश्वासै दिँदैन, त्यसकारणले मैले राजीनामा गर्न पर्दैन, बाटो प्रशस्त गरेँ भन्ने कुराले संविधानले चिन्दैन, संसदले चिन्दैन भन्ने मलाई लाग्छ। भन्नाको मतलब यहाँसँग कुराकानी गर्दा अनि प्रधानमन्त्रीको अभिव्यक्तिहरू सुन्दाखेरि बुझेको कुरा के भन्दाखेरि संविधान संसद फेस गर्नुको विकल्प छैन, होइन कि संसदमै जानु पर्यो, राजीनामा दिन पनि संसदमै जानु पर्यो, होइन। तर संसद फेस मैले बहुमत पाउँदिन भन्दैमा अरू विकल्पहरू एग्जस्ट भएको अवस्था छैन भन्नाले एकदमै हो। हजुर, 3 बहुमतको सरकारले यदि 76-5 बमोजिम जाने अर्को प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री बनाउने गरी चाहिँ जाने हो भने त संसद आह्वान गर्नु पर्यो, संसदमा गएर मैले 30 दिनभित्र प्रतिनिधि सभाको विश्वास मत लिनुपर्ने थियो, मेरो संवैधानिक दायित्व थियो, तर मैले चाहिँ विश्वास मत लिन नसक्ने भएँ। त्यसै कारणले मैले आजको दिनमा म विश्वास मतबाट चाहिँ म बाहिर हटेँ। अब मैले चाहिँ विश्वास मत लिन नसक्ने हुनाले यही सदनमै मैले आजको मितिदेखि राजीनामा गरेँ भनेर उहाँले संसदलाई जानकारी गर्नु पर्यो, संसदमै एड्रेस गर्नु पर्यो, सम्बोधन पनि गर्नु पर्यो। बल्ल त्यतिखेर बल्ल संसदले के भन्छ भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन चाहनुहुन्न, हामी दिन्थ्यौँ या दिँदैनथ्यौँ, तर उहाँले के चाहनु भन्दाखेरि म विश्वास मत नलिकन म राजीनामा गर्छु भन्न चाहनु, त्यस कारणले राजीनामा गर्ने भएपछि त संसदले विश्वास मत दिन परेन र राजीनामा गर्छु भन्दा त्यही चाहिँ उहाँले एडजस्ट गर्नु पर्थ्यो। राजीनामा गरिसके पछाडि बल्ल उहाँको पद रिक्त हुन पुग्दछ। रिक्त भयो भने बल्ल काम चलाउ सरकार हुन्छ। धारा 77(3) बमोजिम काम चलाउ सरकार भइसकेपछि मात्र धारा 77(5) सक्रिय हुन्छ। भने उहाँले न त विश्वासको मत लिनु भएको छ, न त राजीनामा गर्नु भएको छ। अब धारा 76(3) बमोजिम संसदै नबोलाइकन मनोरञ्जन तरिकाले मैले चाहिँ विश्वास मत मलाई प्राप्त हुँदैन, त्यस कारणले 76(5) बमोजिम सरकार गठन गर्नलाई आह्वान गर्नलाई सिफारिस गरेको छु भनेर भन्नु भने त्यो संवैधानिक प्रक्रियाको घोर उल्लङ्घन हुन पुग्दछ। संविधानको एउटा आत्मा चाहिँ मर्दछ। संसदीय शासन पद्धतिको मर्यादा, मूल्य, मान्यता अन्त्य हुन्छ र उहाँले चाहिँ त्यसो नगरिकन कम्तीमा पनि अहिले उहाँले विश्वास मत लिनु होइन भने राजीनामा गरेर बल्ल बाटो प्रशस्त गर्न सक्नुहुन्थ्यो। त्यो कुरालाई राष्ट्रपतिले पनि अनदेखा गरेको अवस्था देखियो। किन भन्दाखेरि यो कुरा चाहिँ संसद नबसाइकन, संसदमै फेस नगरिकन विश्वासको मत या राजीनामा नगरिकन धारा 76(5) बमोजिम सक्रिय नहुने हुनाले राष्ट्रपतिले पनि यो कुरालाई तपाईँले विश्वास मत लिनुहोस् या राजीनामा गरेर आउनुहोस् भन्नु पर्यो। त्यो भनेको अवस्था देखिएन र यो राष्ट्रपतिको चाहिँ पनि एउटा संविधानको पालक रक्षक भएको कारणले एउटा संविधानको गार्जियन, संविधानको प्रोटेक्टर हो र संविधानलाई प्रिजर्भ गर्ने भन्ने कुरा राष्ट्रपतिको हातमा हुन्छ। हालाकि संवैधानिक राष्ट्रपति हुन्छ। संविधान राष्ट्रपतिको यो मूल कर्तव्य हो, संविधानको पालना गर्ने, संविधानको संरक्षण गर्ने। तर यो कुराबाट उहाँ पनि चुकेको अवस्था देखियो। यति हुँदाहुँदै पनि आज साँझ 5 बजेसम्म धारा 76(5) बमोजिमको प्रतिनिधि सभाको एउटा सदस्यले धारा 76(2) बमोजिमको 2 वा 2 भन्दा बढी दलको समर्थनमा कुनै पनि 275 प्रतिनिधि सभाका सदस्यहरूले त्यो समर्थन जुटाउन सक्दैन भने सरकार त बन्न सक्दैन। अब यति छिटो 21 घण्टाभित्र 30 दिनभित्र भनेको कम्तीमा पनि रिजनेबल टाइम पनि भएन। सबै सांसदहरूलाई प्रधानमन्त्री बन्ने संवैधानिक अधिकार छ। सबै सांसदले 2 या 2 भन्दा बढी दलको समर्थन जुटाएको खण्डमा म प्रधानमन्त्रीको क्यान्डिडेट बन्न सक्नुहुन्छ र उहाँले आधार देखाउनु पर्ने हुन्छ। आधार देखायो भने बल्ल त्यो प्रधानमन्त्री नियुक्ति हुन सक्छ। भनेपछि आधार देखाउने छलफल गर्ने पनि समय दिनु भएन र एकैचोटि अब आज साँझ प्रधानमन्त्रीले मैले त बाटो प्रशस्त गरेकै हो, सरकार बनाउन दिएकै हो, आह्वान गरेको, 2 या 2 भन्दा बढी दलको समर्थन कसैले जुटाउँदैन। त्यसकारणले अब मैले चाहिँ कुनै न कुनै दलसँग मिलेर म सरकार बनाउँछु 76(5) बमोजिम भनेर भन्नु हो भने त्यो संविधान बाधक हुन्छ भन्दैन भन्ने प्रश्न पनि अर्को छ। यो जबसम्म उहाँले पदमुक्त हुनुहुन्न, पदरिक्त हुन्न, तबसम्म 76(3) को प्रधानमन्त्री, अल्पमतको प्रधानमन्त्री पनि एकैचोटि
प्रतिनिधि सभाको सदस्यको हैसियतबाट प्रधानमन्त्रीमा दाबी गर्न सक्नुहुन्न। त्यसकारण उहाँलाई त्यो जान नै बाटो अवरोध छ। जब त्यो बाटो अवरोध छ भने कि त प्रधानमन्त्रीले राजीनामा गरेर बाटो खुला गरेर आफू पनि 76-5 को प्रतिनिधि सभा सदस्य बनेर 76 बमोजिम 2 भन्दा बढी दलहरूको समर्थन जुटाएर आउन सक्नुहुन्थ्यो। तर यो आउन सक्ने बाटो नै उहाँले बन्द गरिदिनु भयो। उहाँ राजीनामा गर्नु भएको छैन भनेपछि यो अवस्थामा उहाँ आफै आउन सक्नुहुन्न। उहाँको विकल्प भनेको अब सरकार बन्न सकेन 76-5 को, त्यस कारणले मैले अब जनता कहाँ जानु बाहेक अर्को विकल्प छैन, प्रतिनिधि सभा विघटन गर्नु बाहेक अर्को विकल्प छैन भनेर 5 बजे पछाडि उहाँको पहिलो चाहिँ मलाई लाग्छ, पहिलो चाहिँ मलाई आशंका के छ भन्दा त्यस्तो नहोस्। उहाँले सरकार बनाउनलाई बाटो प्रशस्त गर्नुहोस्, आफै सरकार बनाउनुहोस्, सक्नुहुन्छ अरूलाई दिनुहोस् या सक्नुहुन्न आफै पनि बनाउन सक्नुहुन्छ। त्यो पहिलो चाहिँ पद मुक्त हुनु पर्यो। पद रिक्त भएपछि बल्ल त्यो बाटो खुल्दछ। त्यस कारणले गर्दाखेरि उहाँले त्यो नगरिकन संसद विघटन गर्न जानु हो भने नेपालमा अर्को दुर्भाग्यपूर्ण हुन्छ। यसले चाहिँ संविधानको मर्म मर्दछ। संविधानको प्रक्रियाहरू अवरुद्ध हुन्छन्। धारा 77(1) बमोजिम पद रिक्त हुने जुन संवैधानिक व्यवस्था छ त्यो निष्क्रिय हुन्छ। धारा 77(3) बमोजिमको काम चलाउने सरकार हुने जुन संवैधानिक व्यवस्था छ त्यो पनि निष्क्रिय हुन पुग्दछ र हठात रूपमा चुनावको मारमा जनता प्रताडित हुनेछन् र आर्थिक भार राष्ट्रलाई अरबौंको उसमा अरबौं रुपियाँको चाहिँ भन्दा बढी चाहिँ नेपालमा एउटा चाहिँ आर्थिक भार नेपाली जनतालाई पर्ने स्थिति हुन सक्छ। यो स्थितिले गर्दाखेरि यो संविधानको मर्म, संविधानको प्रक्रिया भन्दा बाहिर गएको छ। यसले चाहिँ वास्तवमा संसदीय शासन पद्धति या दलीय प्रतिस्पर्धा या संघीय शासन पद्धति समावेशता भन्ने जुन चाहिँ संविधान आछ यसको प्रक्रियामा छेदविच्छेद हुन पुग्यो। यसले चाहिँ यो चाहिँ भोलिका दिनहरूमा राम्रो सन्देश होइन भन्ने मलाई लाग्छ। त्यसकारणले फेरि संसद विघटन तर्फ नै अहिलेको परिदृश्य चाहिँ अगाडि बढेको देखिन्छ। यसमा अलिकति कम्प्लिसिटी भन्ने के भन्ने, अब राष्ट्रपतिलाई संविधानले के रबर स्टाम्पको रूपमा मात्रै परिकल्पना गरेको छ कि कोर्स करेक्सनको लागि अब कन्स्टिट्युसनल टाइरेनी भनौँ कि एक्जिक्युटिभ टाइरेनीलाई चेक गर्ने किसिमको केही अधिकारहरू पनि दिएको छ कि खालि प्रधानमन्त्रीबाट जे आउँछ मुभ त्यसलाई खालि स्टाम्प अफ अप्रुभल मात्रै दिने भन्ने परिकल्पना गरेको छ कि केही कोर्स करेक्सनको लागि केही अधिकारहरू पनि दिएको छ? अब अहिलेको संविधानले चाहिँ संवैधानिक राष्ट्रपतिको रूपमा परिकल्पना गरेको छ। संवैधानिक राष्ट्रपति भनेको यो होइन कि प्रधानमन्त्री या कुनै निकायले जे सिफारिस गर्छ त्यो जस्ताको तस्तै पारित गरिदिनु पर्ने भन्ने त्यो कुरा होइन। संवैधानिक राष्ट्रपतिले तपाईले भने जस्तै कोर्स करेक्सन गर्ने एउटा लिमिटेड कन्स्टिट्युसनल प्रेसिडेन्टको परिकल्पना गरेको हो। लिमिटेड भन्दा बित्तिकै संविधानले के चाहिँ उहाँलाई अधिकार दिएछ त्यो अधिकार प्रयोग गर्न उहाँले सक्नुहुन्छ, संविधान त सक्नुहुन्छ। त्यसकारणले यदि प्रधानमन्त्रीले चाहिँ कुनै पनि संविधानभन्दा बाहिर गएर एक्स्ट्रा कन्स्टिट्युसनल जुरिडिक्सन प्रयोग गरेर संविधानलाई छेदविच्छेद गरेर यदि गरेको अवस्था छ भने पनि त्यतिखेर उहाँले करेक्सन गर्नलाई सचेत पनि गराउन सक्नुहुन्छ, सुझाव पनि दिन सक्नुहुन्छ, फिर्ता पनि पठाउन सक्नुहुन्छ। भनेपछि यी सबै चाहिँ संवैधानिक राष्ट्रपतिको संवैधानिक क्षेत्राधिकार छन्, नभएको होइन। उहाँ रबर स्टाम्प हुने या कुनै ट्रेटारका गभर्मेन्टको जति सिफारिस छन् त्यो मान्ने भन्ने होइन। संविधानले कहिले पनि परिकल्पना गरेन। कोर्स करेक्सन या कन्स्टिट्युसनलाई एउटा गार्जियनको रूपमा भएको भन्नु भनेकै संविधानको रक्षक हो भन्ने देखिन्छ, संविधानको पालक हो भन्ने देखिन्छ। अनि राष्ट्रपतिको भूमिका संविधान राष्ट्रपतिमा धेरै ठुलो हुन्छ। हिजो रामवरण यादवले पनि धेरै ठुल्ठुला कामहरू संविधानको रक्षाको लागि गर्नुभयो। त्यतिखेर चाहिँ रुक्माङ्गद पटुवाल काण्ड पनि बाँकी। म जस्ता लगायतका कानुन व्यवसायीहरूलाई या संविधानविदहरूलाई राष्ट्रपतिले बोलाएर त्यतिखेर सल्लाह लिनुभएको थियो। हामीले तपाईले चाहिँ तपाईँ रबर स्टाम्प होइन, तपाईँ संविधानको प्रोटेक्टर हो, रक्षक हो, त्यसकारण तपाईँ चाहिँ चुप लाएर बस्न सक्नुहुन्न, आँखा ठुलो हेरेर बस्न सक्नुहुन्न। प्रधानमन्त्रीले जे गर्यो संविधानलाई छेदविच्छेद गर्दाखेरि तपाईँ हात बाँधेर बस्न सक्नुहुन्न। तपाईँले चाहिँ संविधानले दिएको दायराभित्र, इन्स्टिट्युसनको दायराभित्र तपाईँले प्रधानमन्त्रीलाई सरकारलाई चेक गर्न सक्नुहुन्छ, संविधानको रक्षा गर्न सक्नुहुन्छ भनेर हामीले सुझाव दियौँ। त्यही बमोजिम चाहिँ उहाँले रुक्माङ्गद पटुवाललाई तिमी चाहिँ अर्को व्यवस्था नहुन्छ मलाई एज इट इज काम गर भनिसके पछाडि प्रचण्डले त्यतिखेर राजीनामा गर्नु परेको अवस्था थियो। भनेपछि एउटा संविधानको पालकको हैसियतले, संविधानको संरक्षकको हैसियतले भोलि चाहिँ 18 दिन आए पनि
राष्ट्रपति ठुलो हेरेर बस्न मिल्दैन, संविधानको रक्षा गर्नुपर्ने पहिलो कर्तव्य हुन्छ। भनेपछि यो कर्तव्यबाट अहिलेका परिदृश्यहरू हेर्नुहुन्छ भने राष्ट्रपतिले यो चाहिँ साहसिक कदम भनौँ या संवैधानिक कर्तव्य पुरा गर्नुपर्नेमा यो पुरा गरेको जस्तो लाग्दैन। केवल रबर स्टाम्प जस्तो प्रधानमन्त्रीले जे सिफारिस गर्छ त्यसलाई एजिटेट गर्ने जस्तो यो देखिन्छ। यो चाहिँ वास्तवमा राष्ट्रपतिले गर्न सुहाउने, यो पदमा बसेको मान्छेले सुहाउने चाहिँ देखिँदैन। यो राष्ट्रपति इन्स्टिट्युसन हो, इन्स्टिट्युसनलाई यो गर्न हुँदैन। बरु चाहिँ आज चाहिँ समय कम भयो भने राष्ट्रपतिको महानता के हुन सक्छ भन्दाखेरि कम्तीमा नै अहिलेका प्रधानमन्त्रीसँग सरसल्लाह गरेर एक सप्ताह पनि समय थप्न सकिन्छ, या दलहरू बिचमा प्रतिनिधि सभाका प्रत्येक सदस्यहरू बिचमा सबैलाई प्रधानमन्त्री हुने अधिकार छ, उहाँलाई छलफल गराउन, बाहिरका सांसदहरू यहाँ आउन त्यो समय पनि दिनुपर्ने उचित हुन्छ। किनभने 21 घण्टाभित्र मात्रै देऊ भनेर संविधान परिकल्पना गरेको होइन। यही कारणले नै 30 दिनको समय राखिएको, नभए त 15 दिनको राखिन्थ्यो होला, 20 दिनको राखिन्थ्यो होला, 30 दिन किन राखियो भनेको नेपालभरिबाट यहाँ आउँदाखेरि धेरै समय लाग्छ भन्न नै गरेको। भनेपछि अब 21 घण्टामा त त्यो समय नै छैन, न छलफल गर्ने समय छ, न चाहिँ कुनै सहमति जुटाउने समय छ। यस्तो अवस्थामा राष्ट्रपतिले यो बेमुनासिबको समयलाई पनि चेक गर्न सक्नु पर्थ्यो, त्यो पनि गरेको अवस्था देखियो। अब बाटो चाहिँ कस्तो भन्दाखेरि के गर्ने त? अब कस्तो वैकल्पिक सरकारका सम्भावनाहरू जिउँदैछन्, के कस्तो छ, कस्तो अब भविष्यको परिदृश्यहरू? जस्तै एक किसिमको हेल्थ इमर्जेन्सी लगाउने भन्ने जस्तो कुराहरू पनि आइराखेको छ। त्यसको मतलब फेरि एउटा पोलिटिकल टुलको रूपमा त्यो इमर्जेन्सीलाई प्रयोग गरेर सिभिल लिबर्टिज कर्टेल गर्ने किसिमको लकडाउन जहिलेसुकै पोलिटिकल टाइपको, पोलिटिकल नेचरको हुन्छ भनिन्छ। अब सटडाउन पनि पोलिटिकल नेचरको हुन्छ भनिन्छ। के त्यस्तो ताना बाना पनि बुनिँदैछ अहिले? के अब निर्वाचनमै जान सक्ने पनि परिस्थिति छ र? अब अथवा विपक्षी दलहरूले नै सरकार बनाउन सक्ने परिदृश्य देख्नु भएको छ यहाँले? गर्ने के त एउटा मूल प्रश्न जस्तो लाग्यो मलाई। अब गर्ने हेर्नुहोस्, अहिलेको चाहिँ मान्छे एकजना पनि मर्नु हुँदैन। नेपाली नागरिक औषधि नपाएर या कोभिडको महामारीबाट एकजना पनि मर्नु हुँदैन, यो सरकारको दायित्व हो। मर्न दिनबाट रोक्नु पर्यो। तर त्यो दायित्वबाट त चुकेको जस्तो देखियो नि। यो त एउटा मानवता विरुद्धको अपराधै जस्तो भन्छु म, यो जुन बखेडा, राजनीतिक बखेडा भइरहेछ। हजुर हो, यो चाहिँ स्वास्थ्यको सन्दर्भमा महामारी यतिका भएको कारणले गर्दा स्वास्थ्य सङ्कट लगाउन सक्छ सरकारले। कुनै पार्टमा चाहिँ मान्छेहरू धेरै मरे। अब अहिले त हेर्नुहुन्छ भने 100औं मान्छे दिनमा मरिरहेछ। यो त एक किसिमको क्रिमिनल नेग्लिजेन्स जस्तो भयो हैन? हो, हजारौं मान्छे चाहिँ संक्रमित छन् भने यसलाई रोक्नको लागि स्वास्थ्य सङ्कट त जुनसुकै डेमोक्रेटिक सरकारले लगाउन सक्छ जनताको जीव ज्यान सुरक्षाको लागि। यसमा चाहिँ फन्डामेन्टल राइट कर्टेल भयो भने पनि तपाईँले भने जस्तो त्यो अवस्थामा पनि भोलि स्वास्थ्य सङ्कट अन्त्य भइसकेको पछाडि त्यस्तो अवस्थामा पनि फेरि चाहिँ फन्डामेन्टल राइटहरू प्रिभेल हुन्छ, पछि चाहिँ प्रिभेल गर्न सकिन्छ। र अहिलेको अवस्था के हो भन्दाखेरि स्वास्थ्य सङ्कट लगाउने भनेको सम्पूर्ण नेपालको बजेट, विकासका बजेट पनि सबै ह्युमन रिसोर्सलाई बचाउनको लागि त्यसमा केन्द्रीकृत गर्नुपर्ने हुन्छ। र कानुनहरू छैनन् भने अध्यादेश ल्याएर गर्न सकिन्छ, जबकि हिजो अध्यादेश पनि आएको छ। यो अध्यादेशको कानुन गर्नलाई सरकार लागि पर्नु पर्नेमा सरकार गठन र विघटनतर्फ उन्मुख भएको कारणले गर्दाखेरि भोलिका दृश्यहरू धेरै चाहिँ पोजिटिभ पक्ष, उज्याला बाटाहरू मैले देख्दिनँ। अब यो अवस्थामा सरकारको दायित्व जनतालाई बचाउने र सरकार चाहिँ एउटा सुशासनयुक्त सरकार बनाउने, सीमित सरकारको रूपमा अगाडि बढाउने, त्यो गर्नुपर्नेमा सरकार गठन र विघटनका बाटाहरू रोजेर एउटा सरकारै बन्न नसक्ने तरिकाले चाहिँ समय सीमा दिएर यो गर्दाखेरि वास्तवमा भोलिका परिदृश्यहरू एउटा त संसद विघटनै हुन सक्ने परिदृश्य देखिन्छ। अर्को चाहिँ सरकार, अहिलेकै सरकारले पनि फेरि मैले बनाउन सक्छु भनेर चाहिँ जबरजस्त सरकार बनाउन सक्ने स्थिति देखिन्छ। त्यसपछि चाहिँ अर्को स्वास्थ्य सङ्कट मात्रै होइन, अर्को एज ए होल इमर्जेन्सी लगाउन सक्ने स्थिति देखिन्छ। यी विभिन्न चाहिँ परिदृश्यहरू मैले देख्दछु। त्यसकारणले यो चाहिँ वास्तवमा स्थिर सरकार, स्थिर संसद भएको चाहिँ यस्तो संस्थागत विकास हुन्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ अहिलेको सरकार या राजनीतिक दलहरू सबै चाहिँ कम्तीमा नै एक ठाउँ आउनुपर्ने स्थिति छ। सबै राजनीतिक दलहरूको एउटा संयन्त्र बनाएर सबै सरकारहरूको एउटा कोअपरेसनबाट जनताको जीवधन सुरक्षा बाहेक अर्को विकल्प छैन। तर यो अवस्थामा चाहिँ सरकारको सचेतना या सरकारको चाहिँ विवेक चाहिँ आए जस्तो मलाई लाग्दैन।
अनि यो जे जति ताना बाना बुनिँदैछ, बुनिएको छ, अलिकति भ्रष्टाचार, अव्यवस्था, मिसरुल जे जति छ, यो सबै कतै एउटा पार्ट अफ द प्लट जस्तो त होइन। यो जुन व्यवस्था आएको छ, गणतान्त्रिक व्यवस्था आएको छ, त्यसलाई, त्यसको इमेज टार्निस गरेर यसको मिति सिद्ध्याउने कुनै षड्यन्त्र अन्तर्गत आएको जस्तो पनि भनिन्छ। के जस्तो लाग्छ यहाँलाई ताना बाना यसो बुझ्दाखेरि? होइन, हेर्नुहोस्, यो संविधान बनाउँदाखेरि पनि तपाईँले हेर्नुहुन्छ भने कुनै अर्ग्यानिक संविधान बनेन। हजुर, एउटा यही देशभित्रको नेपाली नेताहरूले, नेपाली दलहरूले या सरकारले या यहीँका विज्ञहरू समेत मिलेर बनाएको देखिए पनि सबै एजेन्डाहरू, प्राय जसो एजेन्डाहरू बाहिरबाट नै धेरै जसो पेनिट्रेसन भएको, हजुर, पेनिट्रेसन नै भएको अवस्था देखिन्छ। हजुर, त्यस कारणले यो तपाईँले तानाबाना भने जस्तो कुराहरू हेर्नुहुन्छ भने संविधान बनाउँदा नै धेरै कुराहरू बाह्य हस्तक्षेप नैबाट भएका कुराहरू परिदृश्यबाट साक्षी नै छन्। त्यो स्थितिमा चाहिँ तपाईँले कस्तो चाहिँ सरकार खोज्नुहुन्छ, कस्तो चाहिँ सरकारको स्थिरता खोज्नुहुन्छ भन्ने पनि त्यहाँ चाहिँ लुकेका छन्। हेर्नुहोस्, त्यस कारणले अब भोलिका परिदृश्यहरू हेर्नुहुन्छ भने सरकार पनि बन्न नसकेर, स्थिर सरकार हुन नसकेर, जनताले चाहिँ एउटा राइट टु लाइफ चाहिँ प्राप्त गर्न नसक्नाले, जीव धनको चाहिँ सुरक्षा हुन नसक्नाले हजारौँ लाखौँ मान्छे चाहिँ मर्न सक्ने स्थिति पनि यो महामारीले हुन सक्छ। अर्को नयाँ नयाँ चाहिँ कोभिडका चाहिँ भेरिएबल आएका छन्। यो स्थितिले गर्दाखेरि वास्तवमा यो गर्नुभन्दा सबै दलहरू सर्वदलीय सरकार बनाउन सकिन्छ, सर्वदलीय संयन्त्र बनाउन सकिन्छ। या त्यो पनि भएन भने अहिले सरकारले यो सरकार गठन विघटन गर्नुभन्दा पनि कम्तीमा पनि सबैसँग सल्लाह लिएर या परामर्श लिएर अगाडि बढ्दा नै मान्छेको जीवधनको सुरक्षा हुन सक्थ्यो। सरकार गठनको विघटनको गणितीय खेल लाग्नुभन्दा राजनीतिक संस्कार सिकेर कम्तीमा पनि जनताको जीवधन सुरक्षा गर्दा नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अब कस्तो राष्ट्रिय सरकारको जस्तो सम्भावना देखिराख्नु भएको छ कि के छ? अब जस्तै आज 5:30 बजे, 5 बजेपछि के होला, अनि त्यसपछि भविष्यको बाटो के होला? हजुर, 5:30 बजीसम्म त राजनीतिक दलहरूलाई कम्तीमा पनि 275 जना प्रतिनिधि सभाका सांसद हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रधानमन्त्री बन्न सक्ने राइट संवैधानिक अधिकार छ। उहाँहरूले 2 या 2 भन्दा बढी दलको समर्थन जुटाउनु भने कुनै पनि प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री बन्न सक्छ। तर त्योसम्म बाटो जाने अहिले बाटो नै अवरुद्ध हो भन्ने मेरो भनाइ हो। त्यति हुँदाहुँदै पनि यदि त्यहाँसम्म पुग्यो भने यदि चाहिँ कुनै पनि 2 या 2 भन्दा बढी दलको समर्थनमा अहिले रुलिङ पार्टीभन्दा बाहिरको पार्टीको कुनै सदस्य या संसदको सदस्यले चाहिँ त्यसरी पुर्यायो भने क्षेत्र 5 को सरकार बन्न सक्ने सम्भावना अझै पनि टरेको अवस्था देखिँदैन। यदि चाहिँ त्यो टर्यो भने यही रुलिङ पार्टीले केपी शर्मा ओलीले पनि कुनै न कुनै दलसँग मिलेर उहाँले 2 या 2 भन्दा बढी दलको समर्थन मसँग छ, मैले विश्वास मत लिनलाई भोलिमा पुर्याउन सक्छु भन्ने आधार देखाउनु भने उहाँ पनि प्रधानमन्त्री बनेर फेरि नियुक्ति भएर आउन सक्ने पनि त्यत्तिकै चाहिँ सम्भावना देखिन्छ। यो वैधानिकता होस् या अवैधानिक होस्, यी सबै कुराहरू भोलि 5:30 बजेपछि हुन सक्छ। यी सरकार गठन विघटन हुन सकेनन् भने फेरि संसदको विघटनको बाहेक अर्को तपाईँको परिदृश्य देख्न सक्नुहुने छैन र संसद विघटन गरेर मङ्सिरमा चुनाव हुने भन्ने कुरा पनि नेपाली जनताले नसुन्लान् या त्यो गर्दाखेरि अनौठो लाग्ला भन्ने मलाई लाग्दैन। त्यो पनि परिदृश्य मैले देख्दछु 5:30 बजेपछि। जस्तै आज नै कतै संसद विघटनको सम्भावना चाहिँ कतिको देख्नु भएको छ? त्यो किसिमको अनाउन्समेन्ट आउन सक्छ कि सक्दैन होला? मैले अघि केही इङ्गित गरेँ। अहिले 5 बजेसम्मको समय सीमा टर्यो भने हजुर, कुनै पनि दलहरूले या सदस्यले चाहिँ 2 या 2 भन्दा बढी दलको समर्थन जुटाउन सकेनन् भने अहिलेको प्रधानमन्त्रीले 5 बजे पछाडि राष्ट्रपति कहाँ गएर कि त पहिलो आफै नै मैले 2 या 2 भन्दा बढी दलको समर्थन छ, मलाई प्रधानमन्त्री नियुक्ति गराउनुहुन्छ, होइन भने त्यो पनि बाटो सहज भएन भने उहाँले संसद विघटन गरेर 6 महिनाको चाहिँ तिथिमिति तोक्दै 6 बजे पछाडि शीतल निवास गरेर त्यो गरेर आउन सक्ने मैले पनि अहिले इङ्गित गरेँ। त्यो प्रबल सम्भावना मैले देख्दछु। हजुर, हजुर। अनि जस्तो यो वैकल्पिक सरकार चाहिँ भन्दाखेरि अब पिपलले दिएको, भोटर्सले दिएको म्यान्डेट अनुसार हुन्छ।
जस्तो वैकल्पिक सरकार भनेको हजुर त जम्मा 4वटा सरकारको परिकल्पना हो। हजुर तपाईँको बहुमतको सरकार, संयुक्त सरकार, अल्पमतको सरकार र एउटा प्रतिनिधि सभाको सदस्य सरकार, यी 4वटा चाहिँ वैधानिक सरकार हुन्। त्यस पछाडि अर्को सरकारको प्रधानमन्त्री भनेको कामचलाउ सरकार प्रधानमन्त्री हो। अर्को अभिसरण प्रस्ताव पेश गर्दाखेरिको प्रस्तावित प्रधानमन्त्री हुन्छ, त्यो अर्को हो। अर्को चाहिँ प्रधानमन्त्री को मृत्यु भयो भने त्यतिखेर वरिष्ठतम मन्त्रीलाई चाहिँ प्रधानमन्त्री बनाउने भने 7 किसिमको प्रधानमन्त्रीहरू छन्। त्यसमध्ये चाहिँ 3टा प्रधानमन्त्रीहरूको कार्यकारिणी अधिकारै त्यसरी स्पष्ट देखिँदैन। 4वटा प्रधानमन्त्रीको कार्यकारिणी अधिकारहरू हुन्छ। अब यतिका प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने अब स्पष्ट रूपमा वैकल्पिक सरकारहरू बनाउन सक्ने होस् भनेर नै यो संविधानले परिकल्पना गरेको। पहिलो भयो भने दोस्रो, दोस्रो भयो भने तेस्रो, तेस्रो भयो भने चौथो, चौथोबाट भने कामचलाउ हुने, त्यसपछि अभिसरण प्रस्ताव भने अभिसरण प्रस्तावको प्रधानमन्त्री भने वैकल्पिक सरकारका चाहिँ यस्ता चाहिँ संवैधानिक व्यवस्था हुँदा हुँदै पनि संसद विघटन नगर्नको लागि धेरै सरकारहरू बनेर सरकार जन्मिँदासम्म, संसदले जन्माउँदासम्म संसदलाई मार्न पाइन्न भन्ने चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त पनि छ। धेरै मुलुकले त अब संसद विघटन गर्ने नपाउने फिक्स टर्म पार्लियामेन्टहरू बेलाले ल्याइसकेको अवस्था देखिन्छ। अन्य मुलुकमा त जन्म सङ्ग्रहबाट बाहेक पार्लियामेन्ट विघटन गर्न पाइन्न भनेर नर्वेदेखि लात्भियादेखि धेरै मुलुकहरूमा यस्तो छ। हामी कहाँ सुधारिएको संसदीय व्यवस्था हुनुपर्छ भनेर 2 वर्षमा अभिसरण प्रस्ताव ल्याउन नपाउने, त्यस पछाडि फेल भयो भने 1 वर्ष पछाडि ल्याउन पाउने र विश्वासमा 30 दिनभित्र लिनुपर्ने, निर्वाचन भयो भने 30 दिनभित्र सरकार बनाउनै पर्ने, यदि पद रिक्त भयो भने 35 दिनभित्र सरकार बनाउनै पर्ने, यस्ता कुराहरू हुँदाहुँदै सुधारिएको संसदीय व्यवस्था हुँदाहुँदै यो सुधारिएको संसदीय व्यवस्थाको उचित चाहिँ प्रयोग हुन सकेन, यथोचित प्रयोग हुन सकेन, संविधानको पालन हुन सकेन। योले गर्दाखेरि वैकल्पिक सरकार गठन गर्ने बाटाहरू हुँदाहुँदै पनि ती बाटाहरूमा प्रवेशै हुन सकिएन र त्यसका चाहिँ उचित समय पनि प्रदान नगरे हुनाले वैकल्पिक सरकार पनि बन्न नसकेर संविधानको आत्माहरू मर्न सक्ने त्यत्तिकै सम्भावना पनि मैले देखेको छु। हजुर, यो जुन जति आरोप प्रत्यारोप गरेर भए पनि, जस्तै मैले सरकार चलाउन सकिनँ, विपक्षीहरूले दिएनन्, आफ्नै दलहरूकाहरूले पनि दिएनन् भनेर प्रधानमन्त्रीले दलिल पेश गरे पनि एक किसिमको अक्षमता त उहाँकै देखिएला। अनि त्यो अक्षमता चाहिँ प्रतिबिम्बित होला निर्वाचनमा जानुभयो भने पनि जनताले अर्को म्यान्डेट, यति स्ट्रङ म्यान्डेट दिने सम्भावना कम्ती नै हुन्छ होला। त्यही भएर कस्तो छ अब प्रधानमन्त्रीले यो चाहिँ एक किसिमको टाइम बाइङ टेक्निक जस्तो प्रयोग गरिराख्नु भएको हो। अर्को विपक्षी दलले विकल्प दिने सम्भावना छैन, त्यही भएर हुने त जुनसुकै अवस्थामा पनि म नै हो भन्ने मनस्थितिले पनि काम गरिराखेको छ अहिले। मलाई पनि कस्तो लाग्छ भन्दाखेरि मेजोरिटीको गभर्मेन्ट डिफिटेड भयो भने कामचलाउ हुँदै जाने हो, कोलिसन गभर्मेन्ट पनि डिफिटेड भयो भने कामचलाउ हुने हो, अल्पमतको सरकार डिफिटेड भयो भने कामचलाउ हुने हो र सदस्य पनि डिफिटेड भयो भने कामचलाउ हो। यी चारै किसिममा कामचलाउ हुने हो र एकैचोटि निश्चितात्मकमा विघटनतर्फ जाने पनि होइन। अहिले यी प्रक्रियामा मेजोरिटीको कोलिसन गभर्मेन्ट हुँदै मेजोरिटी गभर्मेन्टमा पुग्नुभयो, मेजोरिटीबाट चाहिँ अल्पमतमा पुग्नुभयो, अल्पमतबाट पनि फेरि सदस्यमा पुगेर सरकार बनाउँछु भनेर एउटै व्यक्तिले घुमी फेरि रुम्जाटासम्म पुग्ने, यो चाहिँ एउटा साइकल, एउटै व्यक्तिको साइकलमा यो प्रयोग गर्न भनेर संविधानको कुनै पनि मूल्य मान्यता होइन, यसको भावना पनि होइन, मर्म पनि होइन। पहिलो संविधान सभाको भावना पनि थिएन, मर्म पनि थिएन। तर यो अनुसार गर्दै गएको जनताले ठुल्ठुलो हेरेर पनि बसेका छन् र रानी दलले ठुल्ठुलो हेरेर बसेका छन्। अपोजिसन लिडरहरूले बहुमत पुर्याउन सकेका छैनन्, हेउताको धार्ने भइरहेछ। यो स्थितिमा चाहिँ भोलि आवधिक निर्वाचनमा गएर जनता, सार्वभौमिक जनताले यस्तो किसिमको संविधानको प्रष्ट व्यवस्था, जनताको इच्छा शक्तिबाट बनाएको संविधानबाट बनाएको संविधानलाई चाहिँ जनताले त्यसै चाहिँ नजरअन्दाज गरेर बसेका छैनन्। उहाँहरूले चाहिँ के छ भन्दाखेरि भोलि आवधिक निर्वाचनबाट पनि यदि राम्रो काम गरेको भए त्यसलाई ठुलो दल बनाउने, त्यस्तो प्रधानमन्त्रीलाई भोलि जिताएर आउने, यदि चाहिँ होइन आवधिक उहाँले राम्रो काम गर्नुभएको छैन भने जनताले निर्वाचन मार्फत, जनता जनार्दन भनेको एउटा महा न्यायाधीश हुन्, अब उहाँहरूले नै आवधिक निर्वाचनबाट एउटा पनिसमेन्ट गर्ने या रिवार्ड गर्ने भन्ने कुरो जनताको हातमा छ। अब अन्त्यमा केही छुटेका महत्त्वपूर्ण कुराहरू केही मैले यो अन्तर्वार्ताले नसमेटेका अनि सरले भन्न चाहेका केही कुराहरू छन्? अब मैले भन्नु चाहेको चाहिँ आजको परिस्थिति हेर्नुहुन्छ भने 5 बजेसम्म
राजनीतिक दलहरूले यदि सरकार बनाउन सकेन भने कि आफै चाहिँ म प्रधानमन्त्री हुन्छु भन्ने एकतर्फ बाटो अगाडि जान सक्छ, अर्को चाहिँ संसद विघटन हुन सक्छ। यसलाई चाहिँ अहिले सामान्य सर्वोच्चमा 12 वटा मुद्दाहरू परिरहेका छन्। यसको सुनाइ होला नै, न्यायिक पुनरावलोकन होला नै, त्यसको तत्त अवस्थामा व्याख्या पनि होला, या अहिलेको अवधिलाई चाहिँ रोकेर चाहिँ फेरि पनि समय थपिन सक्ने स्थिति होला। भनेपछि यस्ता कुराहरू पनि अहिले अगाडि बढिरहेका छन्। यसले चाहिँ संविधानको कति पोजिटिभ तरिकाले व्याख्या होला या कति चाहिँ कानुन होला, संसदीय मूल्यमान्यता के होला, संविधानवादले कति काम गर्ला भन्ने कुरा पनि यो भोलिको अभ्यासले चाहिँ देखाउँदै जान्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। समय र संवाद। धन्यवाद।